Hello and welcome to a new episode of InfoTrix. विज्ञान तथा प्रविधिको क्षेत्रमा यस शताब्दीमा सबैभन्दा तीव्र गतिमा विकास भइरहेको प्रविधि नै सूचना तथा सञ्चार प्रविधि हो। नयाँ प्रविधिहरूको विकास क्रमले हाम्रो जीवनमा विभिन्न अवसर तथा सुविधाहरूको सिर्जना गरेको छ। त्यसैले आवश्यक छ यस प्रविधि सम्बन्धी उत्थान अनि प्रवर्धनको। आजको कार्यक्रम सुरु गर्दैछु समाचारमूलक प्रस्तुति टप स्टोरीजबाट। साउथ एसियन नेटवर्क अपरेटर्स ग्रुप सनोजको चौथो सम्मेलन गत हप्ता सम्पन्न भयो। जुलाई 23 देखि 30 तारिकसम्म सञ्चालन भएको सो सम्मेलनमा नेटवर्किङ सम्बन्धी विभिन्न विषयहरूमा 5 दिने वर्कसप, 2 दिने ट्युटोरियल प्रेजेन्टेसन तथा अन्तिम 1 दिन कन्फरेन्स सञ्चालन भएको थियो। विभिन्न 12 देशहरूबाट सहभागी 25 वक्ताहरू तथा 15 देशहरूबाट 120 सहभागीहरूले सो सम्मेलनमा भाग लिएका थिए। कार्यक्रमका प्रमुख वक्ताहरूमा रिलायन्स इन्फोकमका नेटवर्क प्लानिङ तथा इन्जिनियरिङ प्रमुख बी नागराज र सिस्को सिस्टम्सका सिनियर कन्सल्टिङ इन्जिनियर फिलिप हेरिस थिए। दुवै वक्ताहरू विगत 1 दशकदेखि सञ्चारका ठूला नेटवर्कहरू स्थापना गर्न सक्रिय हुनुभएको जानकारी सम्मेलनका आयोजकहरूले दिएका छन्। आइएसपी राउटिङ, आइपी सर्भिसेस तथा इन्टरनेट सेक्युरिटी जस्ता विषयहरूमा छलफल भएको सो बैठकको आयोजना नेपाल इन्टरनेट एक्सचेन्जले सूचना प्रविधि उच्च स्तरीय आयोग क्यान र आइएसपी एसोसिएसन अफ नेपालको सहयोगमा गरेको थियो। सेन्टर अफ द इन्टरनेसनल कोअपरेसन फर कम्प्युटराइजेसन CICC का प्रतिनिधि टोमोको असाईले हालसालै नेपालको एक अनौपचारिक भ्रमण गर्नुभयो। 83 under the subsidiary from Ministry of Economy, Trade and Industry Japan. भ्रमणको उद्देश्य नेपालमा ओपन सोर्स टेक्नोलोजीको विस्तार गर्नु रहेको जानकारी उहाँले दिनुभयो। We promote open source software as an alternative to use commercial products. Especially in Asian countries, it is very important to use open source software. This is because, first of all, this is very cost saving. The open source software is actually free to use, and cost is very cheap. And the second is the open source is very high security. So mainly in server market nowadays, Linux server or like open source server is really major in the world. And the third is especially in Asian countries, there are so many piracy rate is very high. So to use our open source software, we can increase the piracy rate. So InfoTrix सँगको सानो कुराकानीमा उहाँले नेपालमा सूचना प्रविधिको विकास तथा विस्तारको प्रशस्त सम्भावना रहेको जनाउँदै यसका लागि सरकारी तथा गैर सरकारी दुवै पक्षबाट पहल हुनुपर्ने कुरामा जोड दिनुभयो। माइक्रोसफ्ट कर्पोरेसनले नेपालमा बजार विस्तारका लागि अपरेटिङ सिस्टमलाई स्थानीयकरण गरी नेपाली भाषामा उपलब्ध गराउने भएको छ। कसैले पनि कुनै पनि कम्प्युटरसँग इन्टरेक्ट गर्दाखेरि हामीले के सोच्छौँ भने आफ्नै भाषामा कम्प्युटरसँग इन्टरेक्ट गर्न पाए भने इट्स इभन बेटर। हामीले अब आज नेपालीमै हामीले कम्प्युटर्सहरू सबै चलाउन पाए भने हामी बढी बुझ्छौँ र त्यसलाई कम्प्युटरको त्यसको फुल उपयोगिता हामी गर्न सक्छौँ। अहिलेसम्म अङ्ग्रेजीमा छँदैछ। एउटा अब जुन काम हामीले सुरु गऱ्यौँ, हामीलाई चाहिँ कसो फिल भयो भने यो अहिलेको आधुनिक जमानाको भानुभक्तको काम जस्तो फिल भयो। जसरी रामायणलाई संस्कृतबाट नेपालीमा ट्रान्सलेट उहाँले त्यो जमानामा गर्दाखेरि राम्रो र नराम्रोको ज्ञान गुणको कुराहरू कमन म्यानले बुझ्न पायो। आज नलेज एजको जमानामा कम्प्युटरको इन्टरनेटको नलेज सबै अब कमन म्यान नेपालीको कमन म्यानसम्म पुग्ने भयो। हिजोसम्म अङ्ग्रेजी बिना इन्टरनेट कम्प्युटरको पहुँच नै थिएन। भए पनि सानो पोर्सन मात्र आफूले बुझ्ने, अरू नबुझ्ने, त्यसैले इग्नोर गर्ने चलन थियो। कतिपय बोथ सर्टन एज ग्रुपको मान्छेले मात्र कम्प्युटर चलाउने, ओभर एज भए पनि नचलाउने, अन्डर एज भए पनि नचलाउने हैन, र सर्टन इकोनोमिक स्टेटसको मान्छेले मात्र कम्प्युटर चलाउने, त्यो इकोनोमिक स्टेटसभन्दा मुनिकोले पनि नचलाउने, एकदम हाई स्टेटसकोले पनि नचलाउने। अब अहिले हुँदाखेरि नेपालीमा हुँदाखेरि सबैले चलाउने
हुन्छ कि भन्ने हाम्रो प्रयास हो। नेपाली विन्डोज र नेपाली अफिस डेस्कटपका बारेमा विस्तृत जानकारी हामी इन्फोट्रिक्सको अर्को भागमा दिनेछौँ। केही वर्ष अघिसम्म टेलिफोन लाइनलाई इन्टरनेट सर्फिङको एउटा प्रमुख माध्यमका रूपमा लिइन्थ्यो, तर आज आएर केबल, लिज लाइन र रेडियो लिङ्क जस्ता आधुनिक माध्यमहरूतर्फ लोकप्रियता बढ्दै गइरहेको छ। यसै क्रममा इन्टरनेट सर्फिङका विभिन्न माध्यमहरूका बारेमा कुरा गर्नेछौँ आजको इबी सेगमेन्ट। आज नेपालको शहरी क्षेत्रका धेरैजसो वर्गहरू विभिन्न प्रयोजनका लागि इन्टरनेटको प्रयोग गर्दछन्। एक सर्वेक्षण अनुसार काठमाडौँ उपत्यकाका 70% युवा वर्गले सूचना आदान प्रदानको प्रमुख साधनको रूपमा इन्टरनेटको प्रयोग गर्दछन्। सोही सर्वेक्षणका अनुसार 13 वर्षदेखि 30 वर्षसम्मका किशोर तथा युवाहरू इन्टरनेटका सक्रिय प्रयोगकर्ता हुन्। इन्टरनेट भनेको त एकदम ह्यापनिङ थिङ भयो यहाँको। अब सबैले युज गर्ने नै हो यो, त्यसैले अलि मार्केट अलिक बढी नै छ। अब त्यही नयाँ मैले अहिले भने जस्तै नयाँ टेक्नोलोजीहरू युज गरेर, जस्तै अब सबैले अब होम युजरहरूले त प्रायः डायलअप नै युज गर्छ। अब यो कर्पोरेट क्लाइन्ट्सहरू हाम्रो चाहिँ धेरै फोकस केमा हुन्छ भने हाम्रो सेलेक्टिभ क्लाइन्टमा हुन्छ। इन्टरनेटको प्रयोग विस्तृत हुँदै गएबाट इन्टरनेटको रेटमा पनि निकै कमी आएको छ, तर केही प्रयोगकर्ताहरू भने इन्टरनेटको मूल्य अझ कमी हुन सक्ने भए पनि आइएसपीहरू बीचको काटेलिङले इन्टरनेट सस्तो हुन नसकेको विचार व्यक्त गर्दछन्। केही वर्ष अघि आइएसपीहरूको काटेलिङको समाचार बाहिर आइसकेको वर्तमान अवस्थामा यस सम्भावनालाई नकार्न पनि सकिँदैन। हाल नेपालमा इन्टरनेट प्रयोगका लागि डायलअप, रेडियो लिङ्क, लिज लाइन तथा केबल इन्टरनेट सर्भिसहरू उपलब्ध छन्। इन्फोकमको इन्टरनेट भन्नु भनेको हाम्रो डायलअप भयो, जुन हामीले मिलेनियम सिडी भनेर निकालेको छौँ। त्यो चाहिँ मार्केटमा धेरै नै राम्रो छ। त्यसबाहेक हाम्रो लिज लाइनहरू राखेको छौँ। त्यस्तै अर्को प्रडक्टहरू हाम्रो थुप्रै प्रडक्टहरू पनि छ। इन्टरनेट भन्नलाई तपाईँको इन्टरनेट मात्र खास इन्टरनेटको लागि मात्र हेर्ने हो भने एउटा लिज लाइन भयो, त्यसपछि हाम्रो डायलअपमा जान्छ। वायरलेस इन्टरनेट सर्भिसहरूमध्ये हाल वर्ड लिङ्कको वाइजुम सर्भिस निकै चर्चामा रहेको छ। साथै भर्खरै सेवा सुरु भएको केबल इन्टरनेटको प्रयोगबाट इन्टरनेट सर्फिङ अझ सर्वसुलभ हुने विश्वास गरिएको छ। हाम्रो अहिले इन्टरनेट क्यापेसिटी चाहिँ 5 MB मा छ। होम युजरले पनि हामीलाई डायल गर्छ भने हामीले उनीहरूलाई घरमा गएर पनि हाम्रो सपोर्ट टिमहरू राखेको छौँ यहाँ, र उनीहरूले फोन गरेर ल्याउँदाखेरि तपाईँ होम युजर भएर तपाईँले एउटा डायलअप लिनुहुन्छ भने उसको कम्प्युटरमा केही खराबी छ या केही प्रब्लम आएको छ कम्प्युटरमा प्रब्लम आएको छ भने पनि हामीले यहाँबाट सपोर्टको मान्छेहरूलाई पठाएर हामी घरमै गएर सर्भिस दिने गरेका छौँ। अहिले रेस्पोन्स चाहिँ क्लाइन्टहरूको धेरै राम्रो छ। हाम्रो डायलअपमा अहिले फास्ट नै छ। अब अरूको जस्तै अरू आइएसपीहरूको अहिले निकालेको छ जुन नयाँ भनेर हामी पनि त्यसमा जान्छौँ चाँडै नै। वेलकम ब्याक। अब रहनेछ टिप्स एन्ड ट्रिक्स सेगमेन्ट, जसमा समावेश गरिएको छ तपाईहरूले नै पठाउनुभएका समस्याका समाधानहरू। Boot Windows automatically without choice screen. In Windows 2000 XP, you can see choice between Windows and previous operating system in C. You can boot automatically without this screen. There are several ways of doing this. For this purpose, open the file cboot.ini. Remember, it is a system file and is not visible. For this, just type cboot.ini in the run command. Now make the timeout value equals to 0. For the second method, type msconfig in the run command. In the boot.ini tab, make timeout value to minimum. If you are not sure what you are doing, do not edit the file. You can make your system unable to boot. Removing system restore data in Windows XP. Windows XP can store your settings so that it can restore to previous state if anything wrong happens.
For this purpose, it keeps all its files and settings in special files in the drive. It takes noticeable amount of disk space, that is by default 12% of the total space. But it is not recommended to delete system restore information of drive where Windows is installed, that is system drive. Right click on My Computer, go to the Systems Restore tab. You can click on Turn off System Restore on all drives, but it is not recommended. On each drive you want to disable System Restore Print, click on Settings. Check Turn off System Restore on this drive. Click OK. Using hibernation in Windows XP. First of all, you need to enable hibernation. Right click on Desktop, then click on Properties. Go to the Screensaver tab, click on Power. Click on Hibernate tab. Check Enable Hibernation option. Click OK. To use the hibernation option, press Alt plus F4 or on Start menu, press Turn off Computer. Now, holding down the Shift key, press Hibernate button or simply press H. Your computer then shuts down. Now, when you turn on your computer will be in the state where you left off. We are including user problems on this section from this episode. The first problem is from Mr. Gaurav Rimal. Mr. Gaurav, you may be aware that Windows can use regular files as RAM, often called virtual memory. In Windows NT 2000 or XP, this is a file called pagefile.sys in system drive. You need to increase the size of that virtual memory. For this, right-click on My Computer, click on Properties option, click on Advanced tab. Under the Performance frame, click on Settings, click on Advanced tab. Under Virtual Memory section, click on Change. Select the system drive and select Custom Size. Enter the value 256. It is not recommended to use the values larger than twice the size of your RAM. That is, if your RAM is 128 MB, don't enter the value larger than 256. Click Set and click OK. But it is highly recommended to increase your RAM to at least 256 MB. वेलकम ब्याक। सूचना प्रविधिको विकासमा गभर्नमेन्ट अथोरिटीहरूको कस्तो भूमिका रहेको छ र कस्तो रहनुपर्ने हो त, यसै विषयमा केन्द्रित छ आजको एक्सक्लुसिभ सेगमेन्ट। सूचना प्रविधि भन्नाले हामीले अब बेसिकली यो कम्प्युटर्सको युजर्सहरूलाई चाहिँ एउटा जेनरल लेम्यानले बुझ्छ भनेदेखि खास यो सूचना प्रविधि भन्नाले यो विभिन्न ब्रड टपिक्सहरूलाई चाहिँ कभर गरे हुन्छ। यसले अब तपाईँको कम्युनिकेसन मिडियाहरूदेखि लिएर कम्प्युटर सम्बन्धी ज्ञान भएका व्यक्तिहरूदेखि लिएर अब यो अफिसहरू भयो, हाम्रो विभिन्न सरकारी निकायहरू भयो, यिनीहरूलाई कसरी अटोमेट गर्ने, यिनीहरूसँग भएका विभिन्न अभिलेखहरूलाई कसरी कम्प्युटरकृत गर्ने, यी सबै टपिक्सहरू चाहिँ यसमा रहेका छन्। अब हाम्रो देशमा यो सूचना प्रविधिको विकासको कुरा गर्ने हो भने अहिले आएर यो सूचना प्रविधि भन्नाले एउटा लेम्यान साधारण एउटा मान्छेले सूचना प्रविधि भन्ने बित्तिकै इन्टरनेट भन्ने बुझ्छ र यो इन्टरनेट अब्सेसन चाहिँ अहिले केही हदसम्म चाहिँ यो केही वर्षदेखि विगत 1-2 वर्षदेखि यो बढेको देखिन्छ र यो इन्टरनेट अब्सेसनको कारण नै केही मात्रामा चाहिँ मान्छेहरूमा एउटा सूचना प्रविधिप्रति चाहिँ अलिकति यो अवेरनेस चाहिँ पक्कै पनि आएको छ। आइटीको डेभलपमेन्टमा अब गभर्नमेन्ट अथोरिटी भन्दा पनि गभर्नमेन्ट मिनिस्ट्री अफ साइन्स एन्ड टेक्नोलोजी इटसेल्फ हैन, उसको चाहिँ आफ्नो श्रेय छ। त्यसमा पनि अब अहिले गभर्नमेन्टको अलिकति हाई लेभल कमिटमेन्टको हिसाबमा गभर्नमेन्टले चाहिँ प्राइम मिनिस्टरको चाहिँ अध्यक्षतामा चाहिँ हाई लेभल आइसिटी कमिसन भनेर गठन गरेको छ हैन।
त्यसमा चाहिँ अब त्यो भनेको के भनेदेखि राष्ट्रकै अलिकति हाम्रो चाहिँ कमिटमेन्ट छ हैन। प्राइम मिनिस्टर आफै पनि म कमिटेड छु भनेर भने हो। त्यो बाहेक पनि त्यसको सेक्रेटरीको रूपमा चाहिँ एनआइटिसी भनेर छ। यो निकायहरू भयो हैन, आइटीलाई हेर्ने, आइटीलाई रेगुलेट गर्ने, आइटीलाई फेसिलिटेट गर्ने। त्यो बाहेक पनि गभर्नमेन्टको इनिसिएसनमा आइटी पार्क बनेको छ बनेपामा। अनि त्यो बाहेक पनि अब आइटी भन्दाखेरि हिजो अस्ति के भनेदेखि इन्फर्मेसन टेक्नोलोजी मात्र भन्थ्यो, अब अहिले आएर आइसिटीबाट आइसिईमा गइसक्यो हैन। आइसिटी भनेर चाहिँ इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजीमा भयो। अब आइसिई भनेर चाहिँ इन्फर्मेसन कम्युनिकेसन इन्टरटेनमेन्ट टेक्नोलोजी पनि सँगै मर्ज भएर आएको छ। त्यसले गर्दाखेरि हामीले के भन्दैछौँ भने आइसिटी मिनिस्ट्री नै भनेर किन नल्याउने त हैन। संसारको संसार छ अहिले भनेपछि अब भनौँ न कुनै पनि आइटी, कुनै पनि सफ्टवेयर हार्डवेयर कुनै पनि किसिमको डेभलपमेन्टको लागि चाहिँ कम्युनिकेसन एकदम नेसेसिटी छ। त्यो बेसिक इन्फ्रास्ट्रक्चर जस्तो भइसकेको छ हैन। डेभलपमेन्टको लागि मात्र होइन कि ट्रान्सफर्मेसनको लागि पनि हैन। त्यसले गर्दाखेरि के भनेदेखि अब अरू देशहरूले चाहिँ ल्याए जस्तै आइसिटी मिनिस्ट्री भनेर कम्युनिकेसन पनि र इन्फर्मेसन टेक्नोलोजीलाई पनि मर्ज गरेर मिनिस्ट्री आउनुपर्छ। अझ सकिन्छ भने इन्टरटेनमेन्टलाई पनि हेर्ने मन्त्रालयसँगै हुनु पर्यो भन्दैछौँ हामी। श्री5 को सरकारले अहिले हालै आएर एचएलसिआइटी अब तपाईको हाई लेभल कमिसन अफ इन्फर्मेसन टेक्नोलोजी भयो, त्यसैगरी यो सूचना प्रविधि सेन्टर एनआइसी भन्ने विभिन्न सूचना प्रविधिसँग रिलेटेड निकायहरू चाहिँ स्थापना गरिएको छ। यो एउटा पक्कै निकै नै सकारात्मक कदम हो। 5 को सरकारको तर्फबाट यो सूचना प्रविधिको क्षेत्रमा विगत 10 वर्षदेखि हामीले आइटी पार्कको नाउँ सुनेकै छौँ। यो आइटी पार्क अहिलेसम्म पनि यसको सही उपयोगमा आएको छैन। अहिलेसम्म आइटी पार्कलाई लिएर विभिन्न करोडौँ रुपियाँ खर्च भइसक्यो र विगत केही समयदेखि यही वैशाखदेखि हुन्छ भन्ने जुन श्री5 को सरकारबाट घोषणा भएको थियो त्यो पनि अहिलेसम्म लागू भइसकेको छैन। इनिसिएसन भर्खरै भयो। हाई लेभल कमिसन झन्झन्डै 1 वर्ष जति भयो आएको हैन। हामी के भन्छौँ भने रोम वाज नट बिल्ड इन अ डे। त्यसले गर्दाखेरि के भनेदेखि निरन्तरको प्रयासले मात्र न अगाडि बढ्ने हो। तर के भनेदेखि 1 वर्षको दौरानमा हामीले प्राइभेट सेक्टरले हेर्दाखेरि यो इनिसिएसन राम्रो छ, यसको चाहिँ भनौँ अगाडि बढ्ने क्रमहरू राम्रा छन्। एक्टिभिटिज त हामी गर्छौँ, प्राइभेट सेक्टरले गर्ने हो, गभर्नमेन्टले एक्टिभिटिज गर्ने होइन। एक्टिभिटिज प्राइभेट सेक्टरले गर्छ। गभर्नमेन्ट भनेको बिजनेसमा आउने उसको बिजनेसै होइन भन्छौँ हामी। उसले त के गर्नु पर्यो, फेसिलिटेट गर्नु पर्यो, प्रमोट गर्नु पर्यो हैन, रेगुलेट गर्नु पर्यो। अहिलेको जमाना त्यस्तो छ। तर चाहिँ के भनेदेखि श्री5 को सरकारको चाहिँ कतिपय यो ब्युरोक्रेटिक झन्झट भन्छन् नि ले गर्दाखेरि गर्न सकिने चिजहरू पनि गरेका छैनन्। हामीले आइटी फर डेभलप भनेका छौँ, तर यसमा चाहिँ आइटीलाई विकास गर्नुभन्दा पनि आइटीलाई प्रयोग गरेर यस्ता सेक्टरहरूलाई कसरी विकास गर्ने त्यतातर्फ चाहिँ विशेष ध्यान जानु जरुरी छ। अब तपाईँले हेर्नुहुन्छ भने अहिले नै भनौँ न हाम्रो यो विभिन्न विकट क्षेत्रहरू हुम्ला हेर्नुहोस्, जुम्ला हेर्नुहोस्, त्यहाँनिर अब तपाईँको उनीहरूले वर्षे नै विभिन्न उत्पादन गर्छन्। स्याउ उत्पादन होला, त्यस्तै अरू कुनै विकट क्षेत्रमा गोलभेडा उत्पादन होला। ती उत्पादनहरू बजार नपाएर सडेर बसेका छन्। यदि हामीले त्यस ठाउँहरूमा सूचना प्रविधिको राम्रो चाहिँ विकास गरेर सूचना इन्फर्मेसन फ्लो चाहिँ हामीले राम्ररी गर्न सक्यौँ भनेदेखि, इन्फर्मेसन आदान प्रदान राम्ररी हुन सक्यो भनेदेखि त्यस्ता क्षेत्रमा त्यस्ता किसानहरूले एउटा आफ्नो मार्केट पाउँछन्। उनीहरूले आइटीलाई प्रयोग गरेर समष्टिगत रूपमा कुनै पनि एउटा देशको सोसियो इकोनोमिक स्ट्रक्चर चाहिँ कसरी चाहिँ वृद्धि गर्न सकिन्छ, त्यसको विकास कसरी गर्न सकिन्छ भन्ने विषयमा चाहिँ हामीले विभिन्न कार्यपत्रहरू पनि प्रस्तुत गरेका छौँ। र त्यसमा बेसिकली तपाईँहरूको हामीले 4 वटा चाहिँ एरियाजहरूलाई टच गरेका थियौँ। एउटा चाहिँ आइटी एन्ड गभर्नेन्स, अर्को आइटी एन्ड वुमन, त्यसै गरी आइटी फर एजुकेसन र आइटी एन्ड हेल्थ। यो 4 वटा विषयहरूमा विभिन्न कार्यपत्रहरू पेश गरेका छन् र त्यही कार्यपत्रहरूको यो विभिन्न आउटकम्स र फाइन्डिङ्सहरू चाहिँ हामीले एउटा कम्पाइल्ड भर्सनमा चाहिँ निकाल्ने प्रयास गरिरहेका छौँ। र यसले चाहिँ विभिन्न आइटीलाई युज गरेर देशको यो विभिन्न एरिया सेक्टर्सहरूलाई कसरी चाहिँ विकास गर्न सकिनेछ भनेर चाहिँ हामीले त्यसमा पहिचान गरेका छौँ। आइटीको विकासको कुरा गर्ने कि विकासलाई आइटीमा कुरा गर्ने, हामीले चाहिँ के भनेदेखि दुईटा मोडालिटीमा हेर्नुपर्छ। आइटीको विकास पनि गर्नुपर्छ र विकासमा आइटीलाई कसरी हुल्न सकिन्छ त्यो पनि हेर्नुपर्छ। पब्लिकलाई चाहिँ सजिलो बनाउने हो। आजको एन्टरटेनमेन्ट सेगमेन्टमा समावेश गरिएको छ फर्स्ट पर्सन सुटर गेम कल अफ ड्युटी।
him, we salvaged the area. Apart from some medical supplies, all we found were a couple of rifles and several Panzerfaust, which I'll close for you now. Thank God we still have that flak gun. We can use it to hold the bridge until our relief shows up. हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौं। हामीलाई प्रतीक्षा रहनेछ तपाईका सुझाव अनि प्रतिक्रियाहरूको। त्यसैले हामीलाई पत्रचार गर्न नभुल्नुहोला। हाम्रो कार्यक्रमको ठेगाना यस प्रकार रहेको छ। Till next week, bye-bye and take care. What we're living in, let me tell ya. And it's a world that man can eat at all. When things are big that should be small. Who can tell what magic spells we'll be doing for us? And I'm VisionNet presents Nishchal. Collection of Nepali melodious pop. Available in market.